सरहरूले म्याडमहरूले चाहिँ आफ्नै स्कुलमा बच्चाको चाहिँ आफू पढाउने स्कुल बनाइसकेपछि अझ शिक्षा राम्रो हुन्छ भन्ने छ, परिक्रमा भइरहेको छ, त्यो अहिले चाहिँ धेरै नागरिकको माग पनि छ। त्यसैले हामीले आगामी वर्षमा यो कुराहरू उठाउने कुरामा हाम्रो निश्चित कार्यक्रममा लैजाने भन्ने हाम्रो प्रयास छ र गरेको छैन। सरहरूले कति होमवर्क दिनुभएको छ, चेक गर्ने बेलुका यदि कमजोरी छ भने चाहिँ दैनिक रूपमा अथवा हप्तामा दुईचोटि आएर स्कुलमा कम्प्लेन गर्ने गरेपछि पक्कै सुधार हुन्छ। त्यसैले यहाँहरू सबै नमस्ते, म शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत। 2080 रिजल्टमा देशभरिको 12 कक्षाको रिजल्टमा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 जनकल्याण मावि देशको तेस्रो स्थान भएको छ। शिक्षा दिवसको अवसर पारेर शिक्षा मन्त्रालयले कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा 12 इक्जाममा देशभरिका सामुदायिक विद्यालयलाईको मूल्याङ्कन गर्दाखेरि शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 जनकल्याण देशकै तेस्रो हासिल पुरस्कार पायो। त्यो पुरस्कार नेपालका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट सम्मानित पनि हामी भएका छौँ र हामीले झन्डा 1,00,000 रुपियाँ नगद प्रमाणपत्र सिल पाएका छौँ। खास गरी हामीले शान्तिनगर गाउँपालिकामा आइसकेपछि विशेष त सुरुवाती हाम्रो जग प्राथमिक तहबाट हाम्रो शिक्षा राम्रो भएपछि बल्ल मथुमा क्लासमा मथुमा लेभलमा गइसकेपछि राम्रो स्ट्रङ बन्ने हो भन्ने कुरा हाम्रो त्यो थियो। त्यसैले हामी आइसकेपछि शिक्षा स्वास्थ्य एकदमै सुधार गर्नुपर्छ भन्ने छ। हुन पनि यो मान्छेको जीवन बनाउने र मान्छेलाई राम्रो बनाउने र शिक्षा आज गरिसकेपछि कहीँ न कहीँ मान्छेहरूलाई राम्रो विद्यार्थी भएर राम्रो हुन्छ भनेर हामीले शिक्षामा बढी जोड दियौँ र शिक्षामा हामीले सबै सामुदायिक विद्यालयलाई एकदमै राम्रो बनाउनलाई त्यहाँको पूर्वाधारको कुरामा क्षेत्रमा होस्, त्यहाँको शिक्षाको क्षेत्रमा होस्, विषयहरूलाई सँगै जोडेर ब्लाइन मिटिङ राखेर होस्, यी सब काम गरेका छौँ र हाम्रो शिक्षा शाखा पनि छ। शिक्षा शाखाले पनि हरेक शाखामा ती कार्यक्रम ल्याउने र हामीले पनि शिक्षा एकदमै जोड दिएका छौँ। त्यस कारणले गाउँपालिका देशको त्यसो भएको छ। त्यसैमा हामी गर्वान्वित भएका छौँ, गर्व लागेको छ। अझ आगामी दिनमा पनि अझ चुनौती पनि छ हामीलाई, गर्व त भइरहेका छौँ, देशकै त्यसो भएको छौँ, अझ चुनौती थप्नुपर्छ, अझ योभन्दा राम्रो बनाउने, योभन्दा दोस्रो हुने, पहिलो हुने प्रयास गर्नुपर्छ गाउँपालिकाले भन्नेमा छ। शिक्षाको यो हाम्रो शिक्षाको क्षेत्रलाई सुधार गर्नलाई अरू थप कुरा पनि छन्। हामीले अहिले गरेको अभ्यास अभिभावक विविध शिक्षक र जनमञ्चसँग बसेर काम गरिरहेका छौँ भनेपछि सँगसँगै यसलाई सुधार गर्ने अर्को पाटो, अझ राम्रो गर्ने पाटो, हामी धेरै सामुदायिक विद्यालयमा टिचिङ गर्ने सरहरू म्यामहरू सामुदायिक विद्यालय पढाउँछौँ, टिचिङ गर्छौँ, तर हामीले हाम्रा बच्चा बच्ची हाम्रा छोराछोरी चाहिँ हामीले प्राइभेट सेक्टरमा संस्थागत विद्यालय पढाइरहेका छौँ। यसलाई सुधार गर्नलाई अझ सरहरूले म्याडमहरूले चाहिँ आफ्नै स्कुलमा बच्चाको चाहिँ आफू पढाउने स्कुल बनाइसकेपछि अझ शिक्षा राम्रो हुन्छ भन्ने छ, परिक्रमा भइरहेको छ, त्यो अहिले चाहिँ धेरै नागरिकको माग पनि छ। त्यसैले हामीले आगामी वर्षमा यो कुराहरू उठाउने कुरामा हाम्रो निश्चित कार्यक्रममा लैजाने भन्ने हाम्रो प्रयास छ र हामीले त्यो गर्ने कुरा सोचिरहेका छौँ। त्यो कुरामा गाउँपालिकाले गरेको निर्णय सबैले स्वीकार गर्नुपर्छ सबैले भने, त्यो भने अझ राम्रो हुन्छ कि भन्ने छ, माइला छ, हामीले राम्रो गऱ्यौँ भने पक्कै राम्रो हुन्छ, त्यो कुरामा त्यो सोच गरेका छौँ। शिक्षालाई सुधार गर्न सकिन्छ त्यहाँबाट भन्ने कुरा पाटो पनि छ। शान्तिनगर गाउँपालिका आदरणीय बुवामा दाजु तथा दिदीबहिनीहरू, यो शिक्षालाई सुधार गर्नलाई हामी सबैको आफ्नो तबकाको दायित्व छ। यसलाई सुधार गर्नलाई हामी जनप्रतिनिधिको प्रहको शिक्षकहरूको विविषको र सँगसँगै अभिभावकको अभिभावकले पनि मेरो बच्चा बच्चीले दैनिक रूपमा कति होमवर्क गरेको छ, गरेको छैन, सरले कति होमवर्क दिनुभएको छ चेक गर्ने बेलुका यदि कमजोरी छ भने चाहिँ दैनिक रूपमा अथवा हप्तामा दुईचोटि आएर स्कुलमा कम्प्लेन गर्ने गरेपछि पक्कै सुधार हुन्छ। त्यसैले यहाँहरू सबैको दायित्व त्यतिकै छ र हाम्रो शाखा शिक्षा शाखा पनि छ यहाँ, त्यहाँबाट फलो भइरहेको हुन्छ। त्यसैले हामी सबै नागरिकको हिसाबले नागरिक पनि आफ्नो दायित्व छ, अभिभावक विविध छ, त्यहाँको प्रह लगायत सरहरू, शिक्षक शिक्षिकाजीहरू र जनप्रतिनिधि हामी सबैको चारवटा पिलर जोइन भएपछि पक्कै शिक्षा सुधार हुन्छ भन्ने कुरा छ।